नमस्कार छ सबैजनालाई। आज म तपाईहरुको लागि फेरि प्यारलल लाइनको सेम बेस र सेम प्यारलल लाइनको बीचमा आधारित जुन साध्यहरू हामी पढ्दै छौं त्यो साध्यसँग रिलेटेड केही क्वेशनहरू छ, केही डिडक्सनहरू छ, केही समस्याहरू छ। ती समस्याहरूलाई यहाँ चाहिँ सल्भ गर्ने प्रयास गरेछु म। यहाँ चाहिँ के छ, PQRS एउटा रेक्टेंगल छ, त्यसपछि QRTU एउटा के छ त हामीसँग प्यारलेलोग्राम छ। यसमा PQ को भ्यालु 10 छ, QR को भ्यालु 6 छ अनि TR को भ्यालु हामीसँग के छ 15 छ। हामीले UM को भ्यालु फाइन्ड आउट गर्नु छ। यसमा PQRS बराबर के परेछौं हामी B into H आधार गुना उचाइ जसलाई भन्छौं त हामी लेख्न सक्छौं यहाँ PQ into QR 10 cm into 6 cm equal to 60 cm square। फेरि हामीले के पढेछौं त सेम बेस र सेम प्यारलल लाइनको बीचमा जुन प्यारलेलोग्रामहरु फर्मेसन भएको हुन्छ त्यसको एरिया इक्वल हुन्छ। यहाँ हेर्दाखेरि PQRS अनि फेरि UQRT दुईटै सेम बेसमा छ। QR बेस छ अनि PT र QR प्यारलल लाइन छ। त त्यो हुनाले दुईटै इक्वल हो। अब PQRS को एरिया 60 छ, यहाँ हामीले के लेख्दिने हो 60 लेख्दिने हो। अब QRTU को एरिया निकाल्दा QRTU को एरिया के हुन्छ RT into UM। त RT into UM हो भने त RT into UM म यहाँ लेखेँ। अब RT को भ्यालु कति छ हामीसँग त 15 छ। त दैट्स वाइ यहाँ हामीले के लेख्दिने 15 त UM इक्वल टु हुन्छ 16 सेन्टिमिटर स्क्वायर अपन 15 सेन्टिमिटर। त 16 by 15 4 हुँदो रहेछ। त्यसको मतलब UM को लेन्थ कति हुन्छ त 4 हुन्छ। फेरि हामीसँग अर्को क्वेशन कस्तो छ, ABCD एउटा स्क्वायर छ जसमा D चाहिँ के छ DC को मिड पोइन्ट E छ, AB लाई F सम्म ल्याइएको छ अनि त्यसपछि यसको ABCD को पेरिमिटर छ 24 cm अनि FD लाई F सँग जोड्यो र C लाई पनि F सँग जोड्यो। अब यसमा चाहिँ हामीले के गर्नु पर्ने छ त EFC को एरिया निकाल्नु पर्ने छ। EFC हामी यहाँ लेखि पनि दिएछौं, EFC को एरिया निकाल्नु पर्यो। त अब पेरिमिटरबाट सुरु गर्छु। ABCD स्क्वायर छ, स्क्वायर को पेरिमिटर भनेको 4L हो रहेछ। त 4L इक्वल टु 24 त L इक्वल टु 6 हुन्छ। अब हामी ABCD स्क्वायर को एरिया निकाल्छौं। ABCD स्क्वायर भनेको L स्क्वायर सानो क्लासदेखि हामी पढिराखेका छौं। त त्यो हुनाले यहाँ 6 सेन्टिमिटर को स्क्वायर 36 सेन्टिमिटर स्क्वायर हुन्छ। अब DFC हामी एउटा यस्तो थ्योरम पढ्यौ यसमा सेम बेस र सेम प्यारलल लाइनमा एउटा प्यारलल लाइन छ, एउटा रेक्टेंगल छ। सरी रेक्टेंगल हैन, एउटा के भन्छौं हामी प्यारलेलोग्राम छ र ट्रायंगल छ। त ट्रायंगल चाहिँ के हुन्छ प्यारलेलोग्रामको हाफ हुँदो रहेछ। त सेम कन्डिसन हामीले यहाँ युज गरेको DFC इक्वल टु 1/2 ABCD। DFC इक्वल टु 1/2 ABCD किनकि सेम प्यारलल लाइन के छ DC छ र AF सेम बेस के भयो DC। ADC बेसमा प्यारलेलोग्राम पनि छ र ट्रायंगल पनि छ। त्यो रिलेसनशिपबाट हामीले यसको भ्यालु कति निकाल्यौ त 18 सेन्टिमिटर स्क्वायर भयो। अब हामीले निकाल्नु पर्ने के छ EFC को। त EFC जुन हुन्छ कसको हाफ हुन्छ त DFC को, किनकि यो के छ मिड पोइन्ट छ। त मिडियनले के गर्छ कुनै ट्रायंगललाई जस्ट 2 पार्ट्समा डिवाइड गर्छ, इक्वली एरियामा डिवाइड गरिदिन्छ। त हामीले के लेख्दिने हो EFC इक्वल टु कति हुन्छ 1/2 DFC। त 1/2 DFC भनेको 18 सेन्टिमिटर स्क्वायर इक्वल टु 9 सेन्टिमिटर स्क्वायर हुन्छ। फेरि हामीसँग यसमा के छ त यहाँ छ ABCD एउटा प्यारलेलोग्राम छ जसमा MQC को एरिया कति छ हामीसँग त MQC को एरिया छ 12 सेन्टिमिटर स्क्वायर। त्यसपछि हामीसँग छ BQ इक्वल टु 3QC छ। यो हामीसँग कन्डिसन दिएको छ। यसमा हामीले के गरेछौं त BQ भनेको यहाँदेखि यहाँ र QC भनेको यहाँदेखि यहाँ। त QC को मेजरमेन्ट को 3 टाइम्स के छ BQ छ। यसलाई हामीले के गर्छौं यसको लागि यो बीचमा दुईटा R र S यस्तो पार्ट लिन्छु जसले BQ लाई के गर्छ 3 इक्वल पार्ट्समा बाँड्दिन्छ।
भनेपछि बीआर इक्वल टू आरएस इक्वल टू क्यूएस हामी बनायौं यहाँ। अब यसरी बनाइसकेपछि यसको बेस यसको बेस यसको बेस यसको बेस सेम छ, त बेस चाहिँ सेम र इक्वल भइहाल्यो। त इक्वल बेस छ र एउटै बेसमा इक्वल बेसमै के छ, सेम प्यारलल लाइनको बीचमा ट्रायंगलहरुको फर्मेसन भएछ। यदि बेसको लेन्थ सेम छ भने त यसको एरिया यसको एरिया यसको एरिया यसको एरिया भनेपछि यो चारवटै ट्रायंगलको एरिया एकअर्काको के हुन्छ त इक्वल हुँदो रहेछ। त त्यो हुनाले यहाँ हामीले एबीसीडी को एरिया निकाल्नु पर्नेछ। त हामीले एमक्यूसी एमक्यूसी यो ट्रायंगल इक्वल टू एमएसक्यू इक्वल टू एमएसआर इक्वल टू एमबीआर, यहाँ हामीले चारटै ट्रायंगल इक्वल भयो। त्यसपछि यो एमबीसी जुन हुन्छ यो के भयो, त्यसको 4 टाइम्स हुन्छ, किनकि यसको 4 टाइम्स, किनकि सबै के छ इक्वल छ। त दैट्स व्हाई यसको एरिया छ हामीसँग 12, त बाँकी यो सबै 12 हुन्छ। त त्यो हुनाले हामीले के लेख्यौं, 4 × 12 इक्वल टू 48। अब यो भयो 48 सेन्टिमिटर स्क्वायर। अब हामीले के लेख्दिने हो, अब एबीसीडी जुन हुन्छ यो एबीसीडी र यो बीचमा के छ, सेम बेसमा एउटा प्यारालेलोग्राम पनि छ र एमबीसी एउटा ट्रायंगल पनि छ, जसमा बीसी बेस छ र बीसी र एडी के छ, प्यारलल लाइन छ। त्यसबाट के आउँछ, एबीसीडी इक्वल टू 2 एमबीसी त 2 × 48 इक्वल टू कति हुने भयो त 96 सेन्टिमिटर स्क्वायर हुने भयो। त यो तरिकाले हामी के गर्न सक्छौं त, यस्ता किसिमका जुन सानातिना प्रब्लमहरु हुन्छ, न्यूमेरिकल्स प्रब्लमहरु, यसलाई हामी इजी वेमा सल्भ गर्न सक्छौं। हजुरहरु एकछिनको लागि हेर्नुस् त यसलाई। यहाँ फेरि हामी अर्को क्वेशन लिएर आएको छु। एबीसीडी एउटा ट्रेपेजियम छ जसको एरिया 100 सेन्टिमिटर स्क्वायर छ। त्यसपछि एडीसी ट्रायंगल जसको एरिया छ 40 सेन्टिमिटर स्क्वायर। हामीलाई डीईसी यो ट्रायंगलको एरिया निकाल्नु पर्यो। एबीसीडी बीईडी इक्वल टू 2 टाइम्स हुन्छ एडीसी। रिजन सायद हामीलाई भन्नु पर्दैन होला, किनकि अन द सेम बेस बिट्विन सेम प्यारलल लाइन, एउटै आधार र उही समानान्तर रेखाका बीच भएका। त त्यो हुनाले यहाँ हामी के गर्यौं, 2 × 40 यसको भ्यालु कति आउने भयो त 80 आउने भयो। अब फेरि हामीसँग के छ, एबीसीडी। त एबीसीडी लाई हामीले 2 पार्ट्समा बाँड्छौं, एबीईडी प्लस डीईसी। यहाँ एबीसीडी को भ्यालु 100 सेन्टिमिटर अलरेडी गिभन छ, अनि एबीईडी को भ्यालु हामीले कति निकालेछौं त 80 सेन्टिमिटर स्क्वायर प्लस ट्रायंगल डीईसी। अब हामीले के गर्दिने हो त, डीईसी को भ्यालु निकाल्नलाई यो 80 को साइड चेन्ज गर्छौं। त 100 सेन्टिमिटर स्क्वायर माइनस 80 सेन्टिमिटर स्क्वायर इक्वल टू 20 सेन्टिमिटर स्क्वायर हुन्छ। यो अलिकति डिफरेन्ट टाइप्स प्रब्लम छ, त्यो हुनाले यसलाई मैले सल्भ गरिदिएको। अर्को क्वेशन हामीसँग कस्तो रहेछ, एमएनओपी एउटा स्क्वायर छ जसमा एमएन लाई क्यू सम्म बढाइएको छ, अनि हामीलाई के गर्नुपर्ने छ त, पीओक्यू को एरिया फाइन्ड आउट गर्नुपर्ने छ। हामीले के पढेछौं त, स्क्वायर को डायगोनल्स के हुन्छ त इक्वल हुन्छ। स्क्वायर को डायगोनल्स इक्वल हुन्छ, यदि एउटा डायगोनल्स को भ्यालु हामीसँग छ भने अर्को डायगोनल्स को भ्यालु पनि हामीलाई आइ नै हाल्छ। त हामी के लेख्न सक्छौं, 1/2 × d1 × d2 भनेपछि पहिलो डायगोनल र दोस्रो डायगोनललाई d1 d2 हामी चाहिँ लेख्छौं। अब यसमा एउटा डायगोनल 6 छ भने त स्क्वायरमा अर्को डायगोनल पनि कति हुन्छ त 6 नै हुन्छ। यो कुरा हामी पढिसकेछौं, यो हामीलाई थाहा पनि छ, कतिचोटि एक्सपेरिमेन्टल प्रुफ गरेर पनि तपाईहरु हेर्नु भयो होला, थ्योरेटिकल प्रुफमा पनि हेर्नु भयो होला। त त्यो हुनाले 1/2 × 6 × 6। अब यसलाई हामी काट्छौं, त काटेर चाहिँ के हुन्छ त 18 आउँदो रहेछ। अब एमएनओपी को एरिया कति हुने भयो त 18। अब हामीलाई के को भ्यालु निकाल्नु छ, पीओक्यू। त पीओक्यू चाहिँ के हुन्छ, 1/2 एमएनओपी हुन्छ। रिजन सेम के छ, एउटै आधार र उही समानान्तर रेखाका बीच भएका समानान्तर चतुर्भुजका क्षेत्रफल त्रिभुजको क्षेत्रफल भन्दा डबल हुन्छ। त सेम एक्जाम्पल त्यहाँ पनि लगाइदिए। त यसको हाफ के हुन्छ, 1/2 × 18 हुन्छ। त यसलाई काट्छु भने कति टाइम्स लाग्छ त 9 टाइम्स लाग्छ। यो क्वेशन अलिकति सानो घुमाउरो खाले छ। यसमा हेरौं, पीक्यूआरएस के छ, एउटा त प्यारालेलोग्राम छ जसमा टी एउटा पोइन्ट छ
अनि टी पोइन्टले के गरेछ पी र एस सँग जोडेर पीटीएस एउटा ट्रायंगल रहेछ अनि डायगोनल पी र आर एउटा के छ त डायगोनल छ। यसमा के छ पहिला हेरौं। पीटीएस इक्वल टु 20, पीटीएस 20 छ, पीटीआर खोजौं हामी। पीटीआर सानो ट्रायंगल यो 18 छ, हामीलाई पीटीक्यू को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। अब पीक्यूआरएस इक्वल टु 2 टाइम्स पीटीएस हुन्छ कि हुँदैन? पीक्यूआरएस पुरै एउटा प्यारेललोग्राम, पीटीएस एउटा ट्रायंगल हो, त ट्रायंगल को डबल के हुन्छ त प्यारेललोग्राम भइहाल्छ। त त्यो हुनाले 2 ले मल्टिप्लाई गरेर हामी के गर्यौं त 40 गर्यौं। अब यो जुन पीटीएस छ यो पीटीएस त्यसपछि अर्को पीआरक्यू सेम बेस र सेम प्यारेलल लाइन मा चाहिँ के छ त दुईटा ट्रायंगल छ। त दुईटा ट्रायंगल को भ्यालु के आउँछ त सेम आउँछ। त एउटाको भ्यालु यदि 20 छ भने अर्कोको भ्यालु पनि कति हुन्छ 20 हुन्छ। अब हामी पीक्यूआर पनि 20 भयो। त पीक्यूआर लाई 2 पार्ट्समा हामी डिभाइड गर्छौं। पीक्यूटी प्लस पीटीआर पीटीआर यहाँ छ 20, यहाँ छ पीक्यूटी, यहाँ छ 18। त्यहाँ 20 बाट हामी के घटायौं 18, रिजल्ट कति आयो त 2 आयो। यसको मतलब पीक्यूटी को ट्रायंगल को भ्यालु चाहिँ कति हुँदो रहेछ त 2 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ। त आजको जुन यो सर तपाईहरु समक्ष यो सानो जुन जानकारीहरु मैले ल्याएँ त्यो सारै नै इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण छ हाम्रो एसई को लागि। धेरै यो राम्रो क्वेशनहरु छ र मलाई विश्वास छ यसमा चाहिँ आधारित अन्य क्वेशनहरु तपाईहरु चाहिँ पक्कै नै सल्भ गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास बोकेको छु। भोलि तपाईहरु समक्ष फेरि म नयाँ थप कुराहरु लिएर अर्को लङ टाइप्सको क्वेशनहरु जुन हुन्छ जो डिडक्सनमा सोधिन्छ थप साधहरु जसलाई हामी भन्ने गर्छौं त त्यस्ता किसिमका क्वेशनहरु लिएर भोलि तपाईहरु समक्ष म फेरि नै आउने छु। आजको जुन सानो जानकारी छ त्यो सानो जानकारीबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।